एमसीसी सम्झौता टेबल गरेर फागुन 12 गतेसम्म संसद स्थगित। एमसीसी टेबल भएपछि प्रधानमन्त्री देउवाको प्रतिक्रिया अब पास हुन्छ। दर्ता भएको 32 महिनापछि संसदमा एमसीसी टेबल भयो। सभामुखको स्पष्टीकरण, राष्ट्रिय महत्त्वको विषय संसदमा छलफल गर्न उचित हुन्छ। संसद भवनभित्र एमसीसी टेबल, बाहिर आक्रोश, प्रहरीमाथि ढुङ्गा मुढा प्रहार। एमसीसी टेबल गर्दा सत्तारूढ सांसदहरूकै विरोध, रोस्टममै पुगे झलनाथ खनाल। संसदमा देव गुरुङले सभामुखलाई भने एमसीसी टेबल नगरौँ। एमसीसी सम्झौता टेबल गर्नु आपत्तिजनक रहेको भीम रावलको भनाई। निषेधित क्षेत्र तोडेपछि नयाँ बानेश्वरमा तनाव। एमसीसीलाई फिर्ता पठाउनुपर्ने राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलको माग। एमसीसी टेबल गर्ने निर्णयमा माओवादीको लिखित असहमति। संसदमा एमसीसी टेबल भएसँगै एकीकृत समाजवादीका कार्यकर्ताले गरे एमसीसीको श्राद्ध। विप्लवसहित 6 कम्युनिस्ट पार्टीको निष्कर्ष, एमसीसी विरुद्धको सङ्घर्ष गम्भीर मोडमा, कुनै पनि हालतमा फिर्ता पठाइ छाड्ने उद्घोष। काठमाडौँमा एमसीसी टेबल भएसँगै दाङमा शङ्कास्पद वस्तु फेला, सेनाको टोलीले गर्यो डिस्पोज। कुलमान घिसिङको आगमनले फेरिएको विद्युत प्राधिकरण। यो वर्षको 6 महिनामा विद्युत प्राधिकरण 12 अर्ब नाफामा। लगातार आफ्ना विरुद्ध समाचार प्रकाशित भएपछि पलको आक्रोश, भने कहिलेकाहीँ त लाग्छ यो क्षेत्रमा किन यति धेरै खटिरहेको छु। सरकारको कडाइपछि विकल्प खोज्दै क्रिप्टो लगानीकर्ता, प्रतिफल भित्राउन नयाँ नयाँ तरिका। र रुसले 1945 पछिकै ठुलो युद्धको योजना बनाइरहेको बेलायती प्रधानमन्त्री बोरिस जनसनको भनाई। अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सम्झौता टेबल गरेपछि प्रतिनिधि सभा बैठक 4 दिनका लागि स्थगित भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभा बैठकमा प्रस्ताव पेश गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले फागुन 12 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। एमसीसी सम्झौता संसदमा पेश हुँदा नेकपा एमालेका सांसदहरूले नाराबाजी गरिरहेका थिए भने नेकपा माओवादी केन्द्रका कतिपय सांसदहरू पनि उठेर नाराबाजी गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी अब पारित हुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले अब पारित हुने बताउनु भएको हो। प्रतिनिधि सभाको बैठक सकिएपछि बाहिर निस्कने क्रममा सञ्चारकर्मीले उहाँलाई एमसीसी कहिले पास हुन्छ भनेर प्रश्न गरेका थिए। जवाफमा उनले भने पास हुन्छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सहयोग सम्बन्धी सम्झौता एमसीसी अनुमोदनका लागि टेबल गर्नुभएको थियो। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपाल सरकार बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट संसदमा दर्ता भएको 32 महिनापछि प्रतिनिधि सभामा टेबल भएको छ। अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले सम्झौता अनुमोदनका लागि टेबल गर्नुभएको हो। 2076 असार 30 गते तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले सम्झौता अनुमोदनको प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराउनु भएको थियो। त्यसपछि भने तत्कालीन सत्तारूढ दल नेकपा भित्रकै किचलोका कारण एमसीसी अनुमोदन प्रक्रिया अगाडि बढ्न सकेन। बरु नेकपाका नेताहरूबीच दूरी बढ्दै गयो, नेकपा विभाजित भयो र संसदमा एमसीसी अनुमोदनका लागि दर्ता गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि सत्ताबाट बाहिरिनुभयो। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनको प्रस्ताव प्रतिनिधि सभामा पेश हुँदै गर्दा संसद भवन बाहिर भने एमसीसीको विरोधमा प्रदर्शन चर्किएको छ। प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा केही घाइते भएका छन्, केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले प्रदर्शनकारीमाथि लाठी, असुर ग्यास र पानीको फोहरा प्रहार गरेको थियो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि प्रतिनिधि सभा बैठकमा टेबल हुँदै गर्दा सत्तारूढ दलका सांसदहरू नै विरोधमा उत्रिएका छन्। एमाले सांसदहरूले नाराबाजी गरिरहेका बेला सभामुख अग्नि सापकोटाले अर्थमन्त्रीका तर्फबाट एमसीसी सम्झौता टेबल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिनुभएको थियो। कार्कीले सम्झौता टेबल गर्न प्रस्ताव गर्दा सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका केही सांसदले उठेर विरोध गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुर्सीमा बसिरहे। उनीसँगै रहेका कृष्णबहादुर महराले उभिएर विरोध गरे। गिरिराज मणि पोखरेल र केही सांसदले पनि उठेर विरोध गरे। एकीकृत समाजवादीका सांसदहरूको अवस्था पनि त्यस्तै रह्यो। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले रोस्टममै पुगेर नाराबाजी गरे भने केहीले उठेर विरोध गरे। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा टेबल नगर्न सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गर्नुभएको थियो।
आइतबारको प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै उहाँले एमसीसीमा राष्ट्रिय हित विपरीतका विषय रहेको, संसद अवरोध रहेको र आर्थिक सहयोग सम्बन्धी सम्झौता संसदमा पेश गर्ने प्रचलन पनि नभएकाले एमसीसी पनि टेबल गर्न नहुने बताउनुभयो। एमसीसी कार्यसूचीमा राख्ने विषयमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति पनि नभएको भन्दै गुरुङले संसद अवरोध भइरहेका बेला बरु संसद खुलाउन ध्यान दिन आग्रह गर्नुभयो। नेकपा एमालेका सांसद भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि संसदमा पेश गरेकोमा विरोध जनाउनुभयो। संसदको आइतबार बसेको बैठकमा एमाले सांसदहरूले नाराबाजी गरिरहँदा रावलले भने समय लिएर बोल्नु भएको थियो। एमसीसी सम्झौताले संविधान कानुन मिचेको र स्वतन्त्र परराष्ट्र नीतिमा आघात पार्ने भन्दै उहाँले यस्तो विषयमा प्रमुख प्रतिपक्षले विरोध गरिरहेको, सरकारमा रहेका दलहरूको बीचमा सहमति नभइसकेको अवस्थामा यसरी जनताको भावना विपरीत टेबल गरिनु आपत्तिजनक छ। एमसीसीको विरोधमा प्रदर्शनमा उत्रिएकाहरूले निषेधित क्षेत्र तोडेपछि काठमाडौँको नयाँ बानेश्वर क्षेत्रको अवस्था तनावपूर्ण भएको छ। प्रहरीले प्रदर्शनकारीमाथि असुर ग्यास प्रहार गरेको छ। जवाफमा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा हानेका छन्। प्रहरीले सडकमा लगाएको बार हटाएर प्रदर्शनकारी अगाडि बढेपछि प्रहरीले प्रदर्शनकारीमाथि सुरुमा पानीको फोहर हानेको थियो। केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नयाँ बानेश्वर क्षेत्रमा गरिएको विरोध प्रदर्शनका कारण काठमाडौँको यातायात आवागमन प्रभावित भएको थियो। एमसीसी संसदमा टेबल भएसँगै सत्ता गठबन्धनको एमसीसी संसदमा टेबल भएसँगै आन्दोलन झनै चर्किएको थियो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले अमेरिकी सहयोग परियोजना एमसीसी खारेज गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता अनुमोदनका लागि टेबल गर्ने कार्यसूची आएपछि विशेष समय लिएर बोल्नुभएकी पौडेलले भन्नुभयो, जसरी श्रीलङ्काले फिर्ता पठाएको छ, हामीले पनि त्यसरी नै फिर्ता पठाउनुपर्छ। नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले एमसीसीको विरोधमा आज पनि संसद भवन अगाडि प्रदर्शन गरेका छन्। एकीकृत समाजवादीको विद्यार्थी संगठन अनेरास बियुको नेतृत्वमा एमसीसी स्वाहा कार्यक्रम गरिएको हो। कार्यक्रममा सोभियु अध्यक्ष सुदेश पराजुली लगायत सहभागी हुनुभएको थियो। एमसीसीको विरोध जनाउन पूजा मण्डप जस्तो बनाएर उनीहरूले मञ्चारोपण गर्दै एमसीसी स्वाहा भन्दै होम गरेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध हुने प्रदर्शनलाई लक्षित गरी संसद भवन वरपरको क्षेत्रमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। संसद भवन अगाडिको सडकमा निषेधित क्षेत्र घोषणा गरेर प्रहरीले बार लगाएको थियो। नेकपा एकीकृत माओवादी, नेकपा मसाल सहितका 6 कम्युनिस्ट पार्टीले नेपालमा जारी एमसीसी विरुद्धको सङ्घर्ष गम्भीर मोडमा पुगेको निष्कर्ष निकाल्दै आज पनि संसद घेराउ गरेका छन्। एमसीसीको विरोधमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका भातृ सङ्गठनले दिनौ जसो प्रदर्शन गर्दै आएका छन्। माओवादी र समाजवादीका कार्यकर्ताले आज पनि प्रदर्शन गरेका छन्। एमसीसी संसदबाट अनुमोदन गर्ने प्रस्ताव पेश गर्ने निर्णय आज सत्ता गठबन्धनका नेताहरूले गरेर संसदमा पेश भइसकेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संसद बैठकमा एमसीसी टेबल गर्ने शीर्ष नेताहरूको निर्णयप्रति असहमति प्रकट गर्नुभएको छ। उहाँले आफ्नो पार्टीको निर्णय पनि यथास्थितिमा संसदमा टेबल गर्न नहुने भएकाले यस्तो खालको सहमतिलाई आफूले स्वीकार गर्न नसक्ने बताउनुभयो। कहाँ टेबल गर्छन् उहाँले भन्नुभयो, कहाँ टेबल गर्छन् अरे, उनीहरूको भान्सा घरमा संसद त चल्दैन, कहाँबाट टेबल हुन्छ। खनालले भन्नुभएको छ, हाम्रो पार्टीको निर्णय त्यस्तो छैन, हामी त्यसमा सहमत छैनौँ। यस्ता खालका सहमतिहरू न संसदमा लानुपर्ने आवश्यक छ न संसद खुल्ला छ। यस्तो बेलामा संसदमा टेबल हुनु नेपाल राष्ट्र र जनतामाथिको घात हो। नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल सहितका 6 कम्युनिस्ट पार्टीले नेपालमा जारी एमसीसी विरुद्धको सङ्घर्ष गम्भीर मोडमा पुगेको निष्कर्ष निकालेका छन्। एमसीसी जुनसुकै मूल्यमा खारेज हुनुपर्ने भन्दै उनीहरूले आज संसद घेराउ र देशभरका जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने निर्णय गरेका थिए। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषि कटेल नेतृत्वको नेकपा, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा, सीपी गर्जुजेल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चा, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, कणजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादीको शनिबार बसेको संयुक्त बैठकले उक्त निर्णय गरेको हो। एमसीसी संसदमा टेबल भएसँगै उनीहरूले आफ्नो आन्दोलन गम्भीर मोडमा पुगेको बताएका छन्। साथै उनीहरूले एमसीसी जुनसुकै हालतमा पनि फिर्ता गराइ छाड्ने र त्यसको लागि जस्तोसुकै आन्दोलन गर्न पनि तयार रहेको बताएका छन्।
दाङको पूर्वपश्चिम राजमार्ग अन्तर्गत लमईको सडक छेउ नजिकै प्रेसर कुकरमा तारले जेलिएको शङ्कास्पद वस्तु फेला परेको छ। लमई नगरपालिका वडा नम्बर 7 स्थित पद्मिनी खोलाको 200 मिटरको दक्षिणतर्फ सडक छेउमा तार जोडेर राखिएको शङ्कास्पद प्रेसर कुकर फेला परेको हो। नो एमसीसी लेखिएको शङ्कास्पद वस्तु राति 11 बजे सडक छेउमा फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक सुरेश कुमार काफ्लेले जानकारी दिनुभयो। नेपाली सेनाका बम डिस्पोजल टोली घटनास्थल पुगी डिस्पोज गरेका छन्। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामा 12 अर्ब 12 करोड रुपियाँ नाफा कमाएको छ। गत आर्थिक वर्ष 2077-78 मा 6 अर्ब 18 करोड रुपियाँ नाफा बेहोरेको प्राधिकरणले यो वर्ष 6 महिनामै 12 अर्ब नाफा कमाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नै 12 अर्ब 12 करोड रुपियाँ पुगेको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। यो सँगै सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा बढी नाफा कमाउने प्राधिकरण बनेको छ। 2072-73 मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूमा निरन्तर नाफामा छ। गत आर्थिक वर्षमा भने नाफामा उल्लेख्य गिरावट आएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत चुहावट नियन्त्रण, भारततर्फ विद्युत निर्यातको परिणाममा भएको वृद्धि, विद्युत आयातमा कमी, विद्युत बिक्रीमा वृद्धि, अन्य आयमा वृद्धिका कारण चालु आर्थिक वर्षको 6 महिनामा संस्थाले उल्लेख्य नाफा आर्जन गर्न सफल भएको बताउनु भएको छ। कार्यकारी घिसिङले सञ्चालन खर्चमा कटौती, प्रशासनिक तथा वित्तीय सुधारका लागि चालिएका कदम, 456 मेगावाटको माथिल्लो तामाकोसीको विद्युत खरिद दर अन्य निजी क्षेत्रका आयोजनाको तुलनामा केही सस्तो हुनु पनि नाफा बढ्नुको कारण हो। अभिनेता पल शाहले पछिल्लो 2 वर्षमा 1000 भन्दा बढी म्युजिक भिडियोमा काम गरे। म्युजिक भिडियोमा काम गरेका पल सामाजिक सेवामा पनि सक्रिय देखिन्छन्। कोरोना महामारी प्रभावितका लागि खाद्यान्न, लत्ता कपडा वितरणदेखि ग्यास सिलिन्डर वितरण गर्दा उनको निकै प्रशंसा भयो। म्युजिक भिडियोमा एक छत्र राज गरेका पल बेला बेलामा गसिपमा पनि मुछिन्छन्। काठमाडौँमा आयोजित कार्यक्रममा पलले भने, कहिलेकाहीँ त यहाँ दिनभर नभनी मैले किन काम गरिरहेको छु, यति दुःख किन गरिरहेको छु, विभिन्न काममा सक्रिय रूपमा किन लागेको छु भन्ने लाग्छ। म कुनै पनि कुरामा हतपत बोल्दिनँ, मनमा कुरा राख्छु र त्यसलाई आफैभित्र हल गर्न खोज्छु। तर यति हुँदाहुँदै पनि आफूमाथि गिरोह नै लागेको देखेर अचम्म लागेको पलले बताए। उनले अगाडि भने, खै मलाई बदनाम गराउन किन एउटा गिरोह नै सक्रिय रूपमा लागेको छ त्यो मलाई थाहा छैन, तर कुनै पनि कुरा सुनेपछि एकपटक सम्बन्धित व्यक्तिसँग सोध्नुभयो भने स्पष्ट हुन्छ। क्रिप्टोकरेन्सी र हाइपर फन्डमा लगानी गर्नेहरू लगानी र प्रतिफल फिर्ता ल्याउने नयाँ विकल्प खोज्न थालेका छन्। पुँजी पलायनका कारण अर्थतन्त्र नै धराशायी बन्दै गएको भन्दै सरकार र राष्ट्र ब्याङ्कले निगरानी बढाएपछि भइसकेको लगानी र त्यसबाट प्राप्त प्रतिफल फिर्ताका लागि नयाँ बाटो खोज्न थालेका छन्। अहिले सरकारी संयन्त्रले 2 तरिकाबाट यस्ता कारोबारीको ट्रेस गरिरहेको छ। पहिले यस्तो कारोबारलाई प्रोत्साहन गर्नेहरूलाई कारबाही गर्दै आएको छ। केही व्यक्ति पक्राउ परेको समाचार आएपछि त्यस्तो गतिविधि अहिले ठप्प जस्तै छ। उता बैंकिङ च्यानलमा भएको असामान्य कारोबारमाथि राष्ट्र ब्याङ्कले सूक्ष्म निगरानी गरिरहेको छ। केही दिन अघि मात्रै राष्ट्र ब्याङ्कले ब्याङ्करलाई 7 लाख रुपियाँसम्मको कारोबारको विवरण पठाउन निर्देशन समेत दिइसकेको छ। यो निर्णय क्रिप्टोकरेन्सी कारोबार नियन्त्रणमा लिनका लागि केन्द्रित गरिएको थियो। 10 लाख भन्दा माथिको कारोबारको सबै विवरण एफयूएमा पठाउने व्यवस्था सबैलाई थाहा भएकाले यस्ता कारोबारले त्यो भन्दा बढी कारोबार गर्दैनन्। त्यसैले 7 लाख भन्दा बढी कारोबारको विवरण मगाएर अध्ययन थालिएको हो। राष्ट्र ब्याङ्कका एकजना अधिकारी भन्छन्, चाहेको बेला राष्ट्र ब्याङ्कले सानो सानो कारोबारलाई समेत निगरानी गर्न सक्छ भन्ने सन्देश दिन पनि राष्ट्र ब्याङ्कले यस्तो निर्णय गरेको हो। क्रिप्टोकरेन्सीका लागि पुँजी पलायन रोक्न सरकारले उक्त कदम सफल भए पनि यसअघि भइसकेको लगानी फिर्ता ल्याउन भने यसले थप समस्या देखिएको छ। देशको अर्बौं रुपियाँ सम्पत्ति जोखिममा पर्ने देखिएको छ। नेपालीले पछिल्लो समय सबैभन्दा बढी लगानी हाइपर फन्डमा गरेका छन्। त्यसबाहेक पहिलेदेखि नै रहेको बिटकोइनमा समेत नेपालीको लगानी छ। विश्वमा 20,000 भर्चुअल मुद्रा भए पनि अन्य मुद्राहरूमा भने नेपालीको आकर्षण कम पाइन्छ। पछिल्लो समय 20 महिनामै तेब्बर फिर्ता हुने आशयमा हाइपरमा लगानी गर्ने लगानीकर्ताको संख्या वात्तै बढेको थियो। एकिन तथ्याङ्क नभए पनि अहिलेसम्म क्रिप्टोकरेन्सी अहिले 50 अर्ब रुपियाँ भन्दा धेरै लगानी भएको अनुमान गरिएको छ। बैंकिङ च्यानलबाट बाहिरिएको पैसा र घट्दै गएको रेमिटान्सका आधारमा यस्तो अनुमान गरिएको हो। तर प्रतिफल प्राप्त गरिरहेका लगानीकर्ताले पनि यसलाई स्वदेशी मुद्रामा परिवर्तन गरेर रकम प्राप्त गर्न सकिरहेका छैनन्।
यस्तो कारोबारबाट भएको आम्दानी प्राप्त गर्न अहिले विदेशमा रहेका आफन्त र चिन्जानका व्यक्तिहरूको सहयोग खोज्न थालेका छन्। नेपालमा सिधै रकम प्राप्त गर्दा यसको रेकर्ड ब्याङ्कहरूमा हुने भएकाले विदेशबाटै रकम प्राप्त गरेर हुन्डी वा रेमिटान्स मार्फत फिर्ता पठाउने क्रम अहिले बढेको छ। तर यसरी घुमाउरो तरिकाले प्रतिफल फिर्ता ल्याउँदा यसको लागत भने महँगो पर्ने अवस्था रहेको नाम उल्लेख नगर्ने शर्तमा एकजना क्रिप्टो कारोबारी बताउँछन्। उनका अनुसार यो तरिकाबाट रकम फिर्ता लिँदा सम्बन्धित देशको कानुनअनुसार लाभ कर तिर्नुपर्छ। रेमिटान्सको लागि अर्को थप शुल्क तिर्नुपर्ने भएकाले यसले प्रतिफल घट्छ। बाहिरबाट पैसा निकाल्दा त्यहाँ नियमअनुसार कर तिर्नुपर्ने हुन्छ। कुनै देशमा कर कम छ, कतै महँगो हुन्छ। ती लगानीकर्ता भन्छन् ट्याक्स हेभन कन्ट्रीमा आफन्त भए त धेरै समस्या हुँदैन, तर धेरै ट्याक्स तिर्नुपर्ने देशमा चाहिँ समस्या हुन्छ। उनी विदेशमा तिर्नुपर्ने कर नेपालमै तिरेर ल्याउने व्यवस्था भए यसले सरकार र लगानीकर्ता दुवैलाई फाइदा हुने दाबी समेत गर्छन्। भारतले 30% कर लगाउन थालेको छ। 30% त महँगो नै हो, तर अमेरिका, अस्ट्रेलिया जस्ता देशको जस्तो 5-10% कर लिने हो भने सहजै तिर्न तयार हुन्छन्। यसले सरकारलाई अर्बौं रुपियाँ राजस्व प्राप्त हुन्छ। ती कारोबारी भन्छन् होइन भने कुनै न कुनै तरिकाले त लगानी गर्नेले पैसा लिइहाल्छन्। यसले अनौपचारिक अर्थतन्त्रको साइज मात्रै बढाउँछ। अहिले सरकार भने यसरी अवैध रूपमा गरिएको लगानी र त्यसबाट प्राप्त प्रतिफललाई समेत AAML CFT को दायरामा ल्याएर कारबाही गर्ने तयारी गर्दैछ। यसो हुँदा यसरी लगानी गरेको रकम पाइए सबै रकम जफत हुन्छ। तर यस्तो गर्दा सरकारलाई नै हानि हुने। क्रिप्टोकरेन्सीमा लगानी अहिलेको व्यवस्था अनुसार गैर कानुनी हो, तर यो आतंकवादी क्रियाकलापबाट आर्जित सम्पत्ति होइन। उनी भन्छन् यो सरकारसँग जोडिएको विषय मात्रै होइन, लाखौं लगानीकर्ताको सम्पत्तिको सुरक्षाको विषय पनि हो। रुसले युरोपमा सन् 1945 पछिकै ठूलो युद्धको योजना बनाइरहेको तथ्यहरूले संकेत गरेको बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले दाबी गर्नुभएको छ। बीबीसीसँगको अन्तर्वार्तामा जोन्सनले योजना कार्यान्वयन सुरु पनि भइसकेको बताउनु भएको हो। खुफिया जानकारी अनुसार रुसले आक्रमण सुरु गरेर युक्रेनको राजधानी कियभलाई घेर्ने योजना बनाएको जोन्सनको दाबी छ। यदि त्यो भयो भने मानिसहरूले ठूलो मूल्य चुकाउनु पर्नेछ। यो कुरालाई सबैले बुझ्न जरुरी छ। वार्षिक रूपमा गरिने सुरक्षा सम्बन्धी बैठकमा सहभागी हुन म्युनिकमा रहनुभएका जोन्सनको यो भनाइ आएको हो। उता अमेरिकाले पनि युक्रेनको सीमामा 1,69,000 देखि 1,90,000 रुसी सैनिक तैनात गरेको दाबी गरेको छ। पश्चिमा मुलुकहरूले युक्रेनमाथि रुसले आक्रमण गर्ने योजना बनाइरहेको दाबी गरिरहँदा रुसले भने सबै आरोपहरूको खण्डन गर्दै आइरहेको छ। आफ्नो सेनाले सो क्षेत्रमा सैन्य अभ्यास गरिरहेको रुसको भनाइ छ।